टेक्निकल एनालाइसिस प्राविधिक विश्लेषणको महत्त्व। प्राविधिक विश्लेषण चाहिँ टेक्निकल एनालाइसिस चाहिँ स्टक मार्केटमा किन महत्त्व छ भन्दाखेरि अब एक्चुअल प्राइस मुभमेन्ट टेक्निकल एनालाइसिसले मात्रै हेर्ने के हो भन्दाखेरि कुनै पनि कम्पनीको मूल्यलाई चाहिँ मूल्यको उतार चढावलाई चाहिँ यसले हेर्ने गर्दछ। कुनै पनि कम्पनीको मूल्यको उतार चढावलाई यसले चाहिँ अध्ययन गर्ने गर्दछ र त्यसपछि चाहिँ त्यो कम्पनीले चाहिँ आगामी दिनमा कम्पनीको मूल्य चाहिँ कतातिर जानेछ, बढ्नेछ अथवा घट्नेछ, के हुनेछ भनेर चाहिँ कम्पनीको मूल्यलाई मात्रै यसले चाहिँ हेर्ने गर्दछ। इग्नोर द फन्डामेन्टल एनालाइसिस, इग्नोर द फन्डामेन्टल एन्ड फोकस अन एक्चुअल प्राइस मुभमेन्ट भनेको कम्पनीको चाहिँ आधारभूत पक्षहरूलाई चाहिँ यसले फोकस गर्दैन। त्यसपछि अब आधारभूत पक्षहरूमा चाहिँ फन्डामेन्टलमा के छ त्यो हामीलाई टेक्निकल एनालाइसिसमा चाहिँ पुरै त्यसलाई इग्नोर गरिन्छ भने एउटै मात्रै फोकस चाहिँ कहाँ हुन्छ भन्दाखेरि कम्पनीको प्राइससँग चाहिँ प्राइसको मुभमेन्ट, मूल्य चाहिँ गति, कम्पनीको मूल्यलाई चाहिँ यसले चाहिँ अध्ययन गर्ने गर्दछ। मूल्य कतातिर जाँदैछ, प्राइस मुभमेन्ट चाहिँ कतातिर जानेवाला छ भनेर चाहिँ यसले चाहिँ मेन फोकस भनेको कम्पनीको चाहिँ प्राइस मुभमेन्टलाई मात्रै हेर्ने गरिन्छ। जस्तो फन्डामेन्टल एनालाइसिसहरू यहाँ चाहिँ इग्नोर द फन्डामेन्टलमा चाहिँ कम्पनीको आधारभूत पक्षहरू, कम्पनीको रिजर्भ, नाफा नोक्सान कति भइरहेको छ, त्यसपछि नन पर्फर्मिङ लोनहरू कस्तो छ, उठाउन नसकेको लोनहरू कति छन्, अनि पी रेसियो, इपिएस, ती इत्यादि त्यो फन्डामेन्टलहरूलाई चाहिँ यसले वास्ता गर्दैन। तिनीहरूलाई वास्ता नगरे पनि के हुन्छ भन्दाखेरि एक्चुअलले चाहिँ प्राइसलाई मात्रै हेर्ने गरिन्छ। जस्तो प्राइस बढेको बेलामा के भइरहेको हुन्छ त भन्दाखेरि त्यो कम्पनीको चाहिँ अब केही न केही चाहिँ आधारभूत पक्षहरू पनि बलियो हुँदैछ भन्ने चाहिँ हामीले जान्नुपर्छ। जस्तो कम्पनीको चाहिँ प्राइस चाहिँ अलि घटिरहेको छ भने मूल्य घट्ने बित्तिकै त्यहाँ त्यो भित्र के छ त भन्दाखेरि कम्पनीमा चाहिँ अब केही न केही चाहिँ नेगेटिभ न्युजहरू चाहिँ आउन लागेको छ। नेगेटिभ कारणले न हो कम्पनीमा चाहिँ कम्पनीको मूल्य घट्ने भनेको। सो त्यही भएर हामीलाई चाहिँ यसमा चाहिँ फन्डामेन्टलको पुरै पार्टहरूलाई चाहिँ यसले इग्नोर गर्छ। त्यसपछि मात्रै प्राइस मुभमेन्टलाई, प्राइस मूल्य बढेको बेलामा किन बढिरहेछ, मूल्य बढिरहेको छ भने आधारभूत पक्षहरू पनि बलियो हुँदैछ होला, नाफा बढ्दै गइरहेको छ। त्यसपछि डिभिडेन्डहरू बढी चाहिँ डिभिडेन्डहरू चाहिँ अब घोषणा हुँदैछ, अथवा मूल्य घटिरहेको छ भने नाफामा चाहिँ गिरावट आएको छ भन्ने हुन्छ, अथवा कम्पनीमा केही न केही चाहिँ नेगेटिभहरू चाहिँ नेगेटिभ चाहिँ कामहरू चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसपछि फन्डामेन्टलको बारेमा चाहिँ यसले चाहिँ के भन्छ, टेक्निकल एनालाइसिसले चाहिँ के हुन्छ भन्दाखेरि प्योर चाहिँ हामीलाई चाहिँ फन्डामेन्टल बाहेक भने हामीलाई चाहिँ जान्न जरुरी पनि हुँदैन। टेक्निकल एनालाइसिसले चाहिँ फन्डामेन्टल पक्ष, कम्पनीको बारेमा मलाई थाहा नै छैन होइन, कम्पनीको पेड अफ क्यापिटल कति छ, त्यसपछि रिजर्भहरू कति छ, अनि त्यसपछि कुनै चाहिँ अब के हुन्छ भन्दाखेरि टेक्निकल एनालाइसिस गर्ने बेलामा चाहिँ मैले राम्रोसँग ग्रेजुएट पनि गरेको छैन, मैले चाहिँ राम्रोताले चाहिँ शिक्षा पनि गरेको छैन होइन, मैले बिबिएस पढेको छैन, मैले एकाउन्टेन्ट पढेको छैन, मैले चाहिँ अब सिए पढेको छैन होइन हो, इत्यादि त्यो कुराहरूले चाहिँ यसलाई चाहिँ कुनै पनि चाहिँ अर्थ राख्दैन। जतिसुकै पढेको भए पनि, जतिसुकै ग्रेजुएट भए पनि अथवा नभए तापनि यो चाहिँ हामीले चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ यो टेक्निकल एनालाइसिस चाहिँ जान्ने भइसकेपछि कुनै पनि अरू ग्रेजुएटहरू चाहिँ गर्नु जरुरी छैन। त्यसपछि इट इज कन्सर्न विथ वाट रादर देन वाइ, यो भनेको चाहिँ यसले चाहिँ मात्रै के हेर्छ भन्दाखेरि चाहिँ केमा चाहिँ कन्सर्न हुन्छ भन्दाखेरि कम्पनीमा चाहिँ के र किन भन्ने चाहिँ कन्सर्न मात्रै, त्यति मात्रै हुन्छ। जस्तो बजार बढिरहेको छ भने किन बढिरहेको छ, घटिरहेको छ भने किन घटिरहेको छ हो, यो आधारमा चाहिँ यसले चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ अध्ययन गर्दछ र घटिरहेको बेलामा बजारमा चाहिँ त्यो कम्पनीको
न्युजहरू चाहिँ नेगेटिभ आउन सक्छ। बढिरहेको छ भने जस्तो त्यो कम्पनीमा चाहिँ केही न केही चाहिँ पोजिटिभ न्युजहरू चाहिँ आउनेवाला छ। हो त्यसरी चाहिँ यसले चाहिँ के र किन भन्ने कुरामा पनि टेक्निकल एनालाइसिसले चाहिँ मेन फोकस पनि गर्दछ। जस्तो कि यो अब यहाँ चाहिँ किन भन्दाखेरि अब यसमा चाहिँ इट इज कन्सर्न विथ वाट रादर देन वाइ मा चाहिँ जस्तो अब यसमा चाहिँ यो चाहिँ आरबिसिएलको हो। आरबिसिएल भनेको राष्ट्रिय बिमा कम्पनी। यो राष्ट्रिय बिमा कम्पनीमा चाहिँ अब यहाँदेखि चाहिँ यसरी चाहिँ बसिरहेको बजारलाई यसरी चाहिँ बसिरहेको बजार यसरी यहाँ चाहिँ आउँदै यसरी चाहिँ योभन्दा माथि जान नसकिरहेको बजारलाई चाहिँ मूल्य अब यहाँ चाहिँ सिधै चाहिँ यसले क्रस गरेर माथि गइरहेको छ। सिधै यहाँबाट माथि मूल्य बढ्दै गयो, सर्किट लेभलमा बढ्दै गयो भने अचानक चाहिँ मूल्य बढेको हो नि त यिनीहरू। हो यसरी चाहिँ मूल्य अचानक बढिरहेको बेलामा यहाँबाट क्रस गर्ने बित्तिकै टेक्निकल एनालाइसिसले चाहिँ के हुन्छ, के थाहा पाउँछ भन्दाखेरि त्यो कम्पनीमा चाहिँ अब केही न केही चाहिँ अब पोजिटिभ न्युजहरू चाहिँ आउनेवाला छ भनेर चाहिँ पूर्व अनुमान गर्न सकिन्छ। अनि त्यसपछि बजार चाहिँ कहाँसम्म पुग्नेवाला छ। अब यहाँदेखि चाहिँ अब बजार चाहिँ यो बजार चाहिँ माथि गइसकेपछि अब आउनेवाला चाहिँ कहाँसम्म चाहिँ माथि जान सक्नेछ भनेर चाहिँ पहिला नै प्रिडिक्ट गर्न सकिन्छ। जस्तो यसमा चाहिँ अब बजार चाहिँ बढिरहेको छ हैन। अब यहाँ बजार बढ्यो भने किन बढ्यो भन्दाखेरि अब यहाँ आएर चाहिँ के भयो त 2017मा आएर चाहिँ राष्ट्रिय बिमा कम्पनीले चाहिँ 100% एबभ चाहिँ यसले चाहिँ बोनस चाहिँ डिक्लेयर गरेको थियो त्यतिखेर। यहाँ 18मा अप्रिल 18मा चाहिँ यहाँ आएर चाहिँ यसले चाहिँ बोनस डिक्लेयर गरेको थियो। भनेपछि यहाँबाट ब्रेक हुने बित्तिकै चाहिँ अब त्यहाँ चाहिँ हामीसँग के हुनु पऱ्यो भन्दाखेरि सतर्क हुनु पऱ्यो। यो ब्रेक भएर माथि जाने बित्तिकै यहाँ के भइरहेको छ त्यो कम्पनीमा भनेर चाहिँ खुल्दुली हुन्छ। के कारणले बढ्यो भनेर चाहिँ हामी चाहिँ सतर्क हुनुपर्छ। त्यसपछि चाहिँ बजार चाहिँ माथि बढ्ने बित्तिकै लगभग यहाँ आउने बित्तिकै चाहिँ बजार के भयो, यहाँ चाहिँ बोनस डिक्लेयर भयो। 100% बोनस चाहिँ डिक्लेयर भइसकेपछि बजारमा झन् फेरि के हो त खरिद चाप डिमान्ड बढी हुँदै गयो। अनि त्यसपछि यो लेभलको यति हाइटसम्म चाहिँ तपाईँको यो लेभल 6288बाट चाहिँ बजार अब यहाँसम्म चाहिँ सिधै 16000 पुग्यो। तपाईँको कति दिनको टाइम फ्रेममा रहेछ भन्ने त्यो पनि हामीले हेरौँ। यहाँ हेर्नुहुन्छ भने यो टुप्पोमा पुग्दाखेरि मात्रै तपाईँको 17 बार भनेको 25 दिनमा चाहिँ 25 दिन त्यसपछि 17 कारोबार दिनमा चाहिँ बजार यहाँबाट चाहिँ 6000कोबाट लेभलबाट यहाँ माथि चाहिँ 16000को लेभलसम्म बजार पुगेको छ। त्यही भएर चाहिँ अब बजारमा चाहिँ अब के कारणले बजार बढिरहेको छ र के कारण के छ त्यहाँ अब पोजिटिभ न्युजहरू चाहिँ केही आउनेवाला छ भनेर चाहिँ पहिला नै हामीलाई चाहिँ यसले चाहिँ सतर्क गराइदिन्छ, जानकारी दिन्छ। यसै गरी अनि अर्को यहाँ जस्तो यो चाहिँ एभरेस्ट बैंक हो। जस्तो कि यहाँ चाहिँ एभरेस्ट बैंकले चाहिँ के भइरहेको थियो भन्दाखेरि यहाँदेखि यसरी बजार चाहिँ यो लेभल आउने जाने यही लेभल मात्रै बजारले ट्रेडिङ गरिरहेको थियो भने बजार चाहिँ यो लेभललाई सपोर्ट लेभल यो लेभल थियो भने यहीबाट चाहिँ बजार चाहिँ तल फेरि के भयो त भन्दाखेरि यहाँ यो लेभल भन्दा नि तल बजार चाहिँ झर्यो। त्यसपछि चाहिँ किन भन्दाखेरि यो यहाँ आइसकेपछि तपाईँको चाहिँ के हो जम्मा 5.53% चाहिँ यसले चाहिँ बोनस चाहिँ डिक्लेयर गरेको छ जम्मा त्यतिखेर। सो त्यही भएर चाहिँ यस्तो एभरेस्ट बैंक जस्तो पहिलाको हिस्ट्री हेर्ने पनि यसले धेरै राम्रो बोनसहरू डिभिडेन्डहरू दिइरहेको यस्तो बैंकले जम्मा 5% चाहिँ बोनस डिक्लेयर गरेपछि बजारले चाहिँ त्यो चाहिँ पचाएन अनि त्यसपछि तल झर्यो। सो त्यसपछि बजार चाहिँ 700को बजार चाहिँ सिधै आएर तल झर्ने बेलामा तपाईँको यहाँ 600सम्म झर्यो। त्यही भएर चाहिँ बजारले चाहिँ के र किन चाहिँ घट्यो अथवा बढ्ने बेलामा पनि के कारणले बढ्यो भन्ने कुरा चाहिँ पहिला नै यो टेक्निकल एनालाइसिसले चाहिँ जानकारी गराइदिन्छ। Fundamentals are like a fuel in the car, whereas technical analysis is the road map for the driver. यस्तो फन्डामेन्टल भनेको कम्पनीको आधारभूत पक्षहरू, जस्तो कम्पनीको आधारभूत पक्षहरू
नाफा नोक्सानहरू, त्यो कुराहरू चाहिँ एउटा जस्तो एउटा कारको लागि चाहिने चाहिँ जस्तो फ्युल, डिजेल, पेट्रोल जत्तिकै हो। अथवा एउटा कम्पनीमा चाहिँ जति धेरै चाहिँ त्यो कम्पनीले नाफा गर्न सक्छ, त्यो कम्पनीमा रिजर्भ जति धेरै छ, त्यो नै के हो त, एउटा कारको लागि चाहिने चाहिँ तेल जति नै हो। र त्यसपछि त्यो कारले त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो कारमा चाहिँ जति धेरै चाहिँ इन्धन भर्न सकेको छ, त्यो कारमा जति चाहिँ इन्धन छ, पेट्रोल डिजेल भरेको छ भने त्यति धेरै टाढासम्म नै त्यो कार चाहिँ गुड्न सक्ने क्षमता हुन्छ। र त्यो र एउटा कारमा चाहिँ 10 लिटर पेट्रोल छ भने, मानौ एउटा कम्पनीमा चाहिँ 10 लिटर पेट्रोल छ, एउटा कारमा 10 लिटर पेट्रोल छ भने त्यो 10 लिटर पेट्रोल भएको कार चाहिँ अब अगाडिको चाहिँ डेस्टिनेसनमा कति किलोमिटरसम्म चाहिँ गुड्न सक्ने क्षमता राख्छ भनेर चाहिँ टेक्निकल एनालाइसिसले एउटा ड्राइभरको कारको लागि ड्राइभरले चाहिँ कति किलोमिटरसम्म गाडी कुद्न सक्छ भन्ने त्यो पहिल्याउन सके जस्तै गरी टेक्निकल एनालाइसिसले पनि कम्पनीमा चाहिँ रिजर्भहरू जति धेरै भयो, रिजर्भ धेरै भएको छ भने धेरै अब त्यो कम्पनीको मूल्य धेरै बढ्न सक्छ। र त्यो बढेको मूल्य कतिसम्म चाहिँ माथि पुग्न सक्छ, अथवा कुनै कम्पनी चाहिँ लसमा गइरहेको छ चाहिँ अब लसमा छ भने घाटा चाहिँ खाँदै अगाडि बढिरहेको छ, नाफा गर्न सकिरहेको छैन भने त्यो कम्पनीको मूल्य चाहिँ अब कतिसम्म चाहिँ तल झर्न सक्छ भनेर चाहिँ पहिला नै पूर्व अनुमान गर्न सकिन्छ। त्यही भएर टेक्निकल एनालाइसिसमा पनि टेक्निकल एनालाइसिसले चाहिँ एउटा कम्पनीको लागि चाहिँ कति त्यो कम्पनीको चाहिँ मूल्यलाई हेरेर अगाडि बढ्ने अथवा घट्ने, मूल्य बढ्यो भने कतिसम्म बढ्न सक्छ र घटिरहेको छ भने अझै कतिसम्म झर्न सक्छ भनेर चाहिँ पूर्व अनुमान गर्न सकिन्छ। त्यसपछि नो अबाउट मार्केट ट्रेन्ड बियर अर बुलिस भनेको छ कम्पनी अथवा कुनै पनि पार्टिकुलर कम्पनीमा चाहिँ लगानी गर्नुभन्दा पहिला नै, जस्तो लगानी गर्नको लागि हामीसँग इन्भेस्ट गर्नलाई पैसा भएर मात्रै पनि भएन, करोडौँ रुपियाँ लगानी गर्न सक्ने भए तापनि बियरिस मार्केटको टपमा चाहिँ लगानी गर्न पुग्यो भने करोडौँको चिजलाई हामी लाखमा चाहिँ झार्न, हाम्रो इन्भेस्टमेन्ट चाहिँ लाखमा झर्न पनि सकिन्छ। त्यही भएर यहाँ चाहिँ ट्रेन्डको लागि चाहिँ बियर अथवा बुलिस के हो भनेर चाहिँ हामीले पहिल्याउन सकिन्छ। जस्तो नेप्सेको यहाँ हामी हेरौँ, नेप्सेको अब हामी नेप्सेमा चाहिँ हेर्ने हो भने यहाँ चाहिँ 2016 तिरको हामी हेर्ने हो भने यसरी चाहिँ हामीले हेर्ने बेलामा यो लेभलमा चाहिँ अब यहाँ चाहिँ 2016 को यो टपतिर यहाँबाट हेर्ने हो भने अब यसरी चाहिँ अब हामीलाई चाहिँ यो लेभलमा चाहिँ टप लागेको छ भने यसरी बजार घटिरहेको छ भने यो भनेको बेयर ट्रेन्ड भनिन्छ, र यो माथि चाहिँ गएको छ भने यसलाई चाहिँ बुलिस ट्रेन्ड भनिन्छ। हो, अब बुलिस ट्रेन्डमा लगानी गर्ने हो कि बेयरिस ट्रेन्डमा लगानी गर्ने हो? हामीलाई चाहिँ नाफा कमाउनु छ भने यताबाट माथि चढेको बेलामा लगानी गर्नु पर्यो। अब हामी चाहिँ अब बाहिर निस्किनु पर्यो भन्यो भने माथि टप लागेपछि चाहिँ बाहिर यसरी झरेको बेलामा चाहिँ यसरी बियरिस मार्केट चाहिँ यो भनेको बियर मार्केट, यो भनेको बुल मार्केट। त्यही भएर चाहिँ यसले के गर्छ भन्दाखेरि कुन बेला चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ कुन बेला चाहिँ बजारमा लगानी गर्ने अथवा कुन बेलामा चाहिँ लगानी नगरेर बस्ने भनेर चाहिँ हामीलाई यसले चाहिँ राम्रोसँग सिकाउँछ। त्यही भएर टेक्निकल एनालाइसिसको चाहिँ एकदम महत्त्वपूर्ण रोलहरू हुन्छ स्टक मार्केटमा। जस्तो अब हामीसँग एउटा घोडा छान्नेको लागि जस्तै हो, यो पनि एउटा टेक्निकल एनालाइसिस भनेको चाहिँ घोडा छान्ने जस्तै हो। जस्तो कुन चाहिँ घोडा चाहिँ धेरै चाहिँ अब दौडिन सक्छ, धेरै बलियो चाहिँ कुन छ, त्यो घोडा चाहिँ छान्न चाहिँ यसले टेक्निकल एनालाइसिसले चाहिँ हामीलाई मद्दत गर्छ। र त्यसपछि चाहिँ त्यो घोडा जस्तो अब धेरै दौडिन सक्ने भनेको जस्तो राम्रो कम्पनीहरू भयो, राम्रो कम्पनीको के भइरहेको हुन्छ, ब्रेकआउट हुँदै गइरहेको हुन्छ, मूल्य बढ्दै गइरहेको छ भने मूल्य चाहिँ अझै बढ्न सक्ने सम्भावनाहरू कुन छ, कुन कम्पनीको मूल्य अझै बढ्न सक्नेवाला छ
हो जुन चाहिँ बलियो कम्पनीहरू छ त्यो बलियो कम्पनीहरू कुन हो निर्दोष कम्पनीहरू चाहिँ अब नाफा गर्न नसक्ने कम्पनीहरू मूल्य घटिरहेको हुन्छ भने त्यो नाफा गर्न नसक्ने कमजोर कम्पनीहरू कुन हो त्यो छानेर चाहिँ हामी चाहिँ लगानी गर्न चाहिँ सक्ने चाहिँ बनाउँछ टेक्निकल एनालाइसिसले। त्यसपछि अब आएर चाहिँ टेक्निकल एनालाइसिसले हामीले घोडा छानेको जस्तै गरेर घोडा त छान्ने हो कम्पनीहरू राम्रो छान्ने हो होइन तर भए पनि कम्पनीहरू राम्रो छानेर पनि त हामीले राम्रो कम्पनी छानेर पनि यसरी चाहिँ फेरि ट्रेन्ड चाहिँ फेरि घोडा चाहिँ बलियो छ घोडा चाहिँ एकदम राम्रो घोडा छानेको छ भने पनि यस्तरी चाहिँ फेरि यो हिलोतिर होइन पोखरीमा लगेर घोडा कुदाउन थाल्यो भने त के हुन्छ डुब्ने हो नि त होइन सिधै डुबिन्छ मरिन्छ होइन हो त्यस्तै हो यस्तो चाहिँ अब यस्तो बेलामा कुन बेलामा चाहिँ हामीले घोडा कुदाउने यो बेलामा कुदाउने हो कि यो बेलामा कुदाउने हो त्यो चाहिँ सबै चिज चाहिँ अब हामीलाई टेक्निकल एनालाइसिसले चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण रोलहरू खेलिरहेको हुन्छ। त्यही भएर स्टक मार्केटमा टेक्निकल एनालाइसिस चाहिँ अब राम्रो ज्ञान नभइकन चाहिँ अब हामी लगानी गर्नलाई चाहिँ उचित हुँदैन हाम्रो चाहिँ लगानी चाहिँ डुब्न सकिन्छ। त्यही भएर टेक्निकल एनालाइसिस चाहिँ यो हाम्रो स्टक मार्केटमा धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। हस् त थ्याङ्क यू।